नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा र आज हामी फेरि उपस्थित भइसकेका छौं कम्पाउन्ड डिप्रिसिएसन क्लास 10 को म्याथमेटिक्स को कम्पाउन्ड डिप्रिसिएसन भन्ने टपिक लिएर। सो आज हामी यो कम्पाउन्ड डिप्रिसिएसन भनेको खासमा के हो, यो मिक्स र के भन्छ यसलाई मिश्रा ह्रास भनेर भन्छ है। त यो भनेको के हो हामी त्यो बुझौं पहिला हैन, त्यसपछि यसका सर्टेन फर्मुलाहरु हुन्छन्, त्यो फर्मुलाहरु हामी अलिकति कन्सेप्ट बुझेर फर्मुलाहरु हेरौं र यसका सर्टेन क्वेशन्सहरु मैले लिएर आएको छु, त्यो क्वेशन्सहरु हामी प्र्याक्टिस गरौँ है त। ल सो डिप्रिसिएसन अर्थात कम्पाउन्ड डिप्रिसिएसन अब के हुन्छ भने जस्तो मानिलियौं तपाईहरुले कुनै एउटा सामान किन्नु भयो है, अब कुनै सामान जेसुकै किन्नु भयो, जस्तो मानिलियौं एउटा बाइक किन्नु भयो, ठीक छ। मानिलियौं 1000 रुपैयाँमा 1 लाख रुपैयाँमा त्यो बाइक किन्नु भयो। अब तपाईले आज मानिलियौं 1 लाख रुपैयाँमा त्यो बाइक किन्नु भयो भने के 2 वर्ष पछाडी त्यो बाइक 1 लाख रुपैयाँमा तपाईले बेच्नुहुन्छ त? बेच्न सक्नुहुन्छ? सक्नुहुन्न। त्यो बाइकको दाम के हुन्छ त? घट्छ है। त्यो बाइकको दाम अब 1 लाखबाट तपाईले मानिलियौं 80,000 मा बेच्नु भयो रे 2 वर्ष पछाडी भने त्यो बाइकको दाम कति घट्यो? 20,000 घट्यो। त्यो 20,000 भनेको के हो? त्यो भनेको डिप्रिसिएसन एमाउन्ट हो। कति घट्यो त? 20,000। त अनेक कारणले गर्दाखेरि सामानहरुको मूल्य के हुन्छ? घट्छ। त्यसलाई भनिन्छ डिप्रिसिएसन, ठीक छ। तर जस्तो हेर्नु सुनको भाउ कहिले घट्छ कहिले बढ्छ, तर हामीले एज लामो समयमा हेर्ने हो भने लङ टर्ममा हेर्ने हो भने सुनको भाउ बढेकै हुन्छ। जग्गाको भाउ पनि जेनरली बढिरहेकै हुन्छ। झन् कति वर्ष कुरै छोड्दिनुस्। अब कुनै बेला मात्रै घट्छ। कस्तो बेला घट्यो? बाढी आयो पुरै बालुै बालुवा भरियो, अब चाहिँ बल्ल जग्गाको भाउ घट्छ। सो हामीले यस्तो कुरा भन्दा पनि जुन बाइकहरु जुन इलेक्ट्रोनिक्स ग्याजेट्सहरुको कुरा भयो हैन, यस्तो ग्याजेट्सहरुको चाहिँ दाम के हुन्छ? घट्दै जान्छ। त्यसलाई नै हामी भन्छौं डिप्रिसिएसन। अब कुनै पनि चाहिँ सामानको मूल्य घट्नको लागि के हुनु पर्यो? त्यसको सबैभन्दा सुरुमा पैसा त हुनु पर्यो नि, इनिशियल प्राइस हुनु पर्यो। के हुनु पर्यो? इनिशियल प्राइस, जसलाई हामी के भन्छौं? ल पी नट भनेर मैले माने। यो इनिशियल के भयो त? प्राइस भयो। भनेको तपाईले बाइक किन्नु भयो 1 लाख, त के भयो? त्यो इनिशियल प्राइस भयो। अब त्यो के हुन्छ? घट्छ। अब 1 वर्ष पछाडी कति भयो त पैसा? त्यो हामीले निकाल्नु पर्यो। भनेपछि हाम्रो टाइम पनि त चाहियो नि, समय पनि चाहियो है, टाइम पनि चाहियो। त्यस्तै गरिकन डिप्रिसिएसन रेट भन्ने हुन्छ। जस्तो पपुलेसन ग्रोथ रेट हुन्छ, कम्पाउन्ड इन्ट्रेस्टको रेट हुन्छ, त्यस्तै गरिकन डिप्रिसिएसनको पनि रेट हुन्छ। 5% ले घट्यो, 10% ले घट्यो, 20% ले घट्यो हो। यसको लागि रेट पनि चाहिन्छ। के चाहिन्छ? रेट पनि चाहिन्छ, दर पनि चाहिन्छ, पर्सेन्टेज कति पर्सेन्टले घट्यो त। र अन्तिममा के हुन्छ? घटिसकेपछि यसको एउटा फाइनल प्राइस आउँछ। के आउँछ? फाइनल प्राइस। मोटरसाइकल 80,000 मा तपाईले किन्नु भयो, 2 वर्ष पछाडी 10% का दरले यदि त्यो घटिरहेको छ भने मानिलियौ 80,000 मा तपाईले बेच्नु भयो भने फाइनल प्राइस भनेको चाहिँ त्यो 2 वर्ष पछाडीको टाइम भयो। यो भयो फाइनल प्राइस। भनेपछि कति पैसा घट्यो त भनेर तपाईले निकाल्न पनि सक्नुहुन्छ। इनिशियल प्राइसमा फाइनल प्राइस घटाइदिने। 1 लाख माइनस 80,000 कति घट्यो? 20,000। त्यसलाई हामी के भन्छौं? त्यसलाई हामी भन्छौं डिप्रिसिएटेड एमाउन्ट। के भन्छौं अरे? डिप्रिसिएटेड एमाउन्ट। त्यो भनेको चाहिँ इनिशियल प्राइस माइनस फाइनल प्राइस हुन्छ। किनकि इनिशियल प्राइस जहिले पनि धेरै हुन्छ डिप्रिसिएसनमा हैन, सुरुमा धेरै हुन्छ, डिप्रिसिएसन भएपछि घट्छ। सो यो कुरा भयो मेन कन्सेप्ट। अब तपाईले फर्मुला हेर्नुहुन्छ भने ट्याग्राकै कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला हो, केही पनि फरक छैन। एक दुईवटा सानो कुरा, एउटा कुरा फरक छ, म त्यो कुरा तपाईलाई भन्छु। के कुरा चाहिँ फरक छ त भन्दा हेर्नुस्, जस्तो तपाईको इनिशियल प्राइस सब पीनट हो, तपाईको फाइनल प्राइस कति हुन्छ त भन्दा फाइनल प्राइस भनेको के हो? पीटी इक्वल्स टु इनिशियल प्राइस 1 माइनस रेट बाई 100 को पावर टी। यो हुन्छ हाम्रो डिप्रिसिएसन एमाउन्ट को फर्मुला। कति हुन्छ त फाइनल प्राइस भन्दा? यति हुन्छ फाइनल प्राइस है। र यहाँ मैले के लेखेको छु? माइनस लेखेको छु। किनकि डिप्रिसिएसन हुँदाखेरि घट्छ र सेम कुरा पपुलेसनको ग्रोथ हुँदाखेरि यहाँ हुन्छ प्लस, किनकि पपुलेसन ग्रोथ हुँदाखेरि बढ्छ, पपुलेसन बढ्छ, डिप्रिसिएसनमा घट्छ, त्यही भएर यहाँ हुन्छ माइनस। सो यो हो हाम्रो बेसिक फर्मुला। यति फर्मुला आएपछि तपाईहरुले यो डिप्रिसिएसनको क्वेशनहरु गर्न सक्नुहुन्छ। अलिकति तपाईले कन्सेप्ट चाहिँ बुझ्नु पर्ने हुन्छ। सो मैले यहाँ सर्टेन क्वेशन्सहरु लिएर आएको छु। सो हामी क्वेशन्सहरु चाहिँ हेरौँ, प्र्याक्टिस गरौँ न त हैन, के कस्तो आउँछ। ल
अब यहाँ क्वेसन नम्बर 1 तपाईहरु सबैजनाले देख्न सक्नुहुन्छ। हामीले क्वेसन नम्बर 1 यहाँ हेरौँ है त। ल सो के भनेको छ, द प्रेजेन्ट प्राइस अफ अ कार इज रुपीज कति 21 सेकेन्ड 1000 लाख 10 लाख 20 लाख रुपैयाँ छ। इफ इट्स प्राइस रिड्युसेस बाई 10% एनुअली आफ्टर हाउ मेनी इयर्स इट प्राइस विल बी 14,58,000 भनेर भनेको छ। भनेको मतलब प्रेजेन्ट प्राइस अहिलेको प्राइस कति रहेछ 20 कति रहेछ 21 सेकेन्ड 1000 लाख 10 लाख 20 लाख रहेछ। अब कति वर्ष पछाडि चाहिँ त्यसको दाम घटेर यति हुन्छ भनेर भन्नलाई भनेको छ। सो यो के हो, यो इनिशियल प्राइस हो, घटिसकेपछिको दाम भनेको यो भनेको फाइनल प्राइस हो। त्यही भएर तपाईहरुले इनिशियल प्राइस मैले लेखे इनिशियल प्राइस पी नट कति छ अरे रुपीज 20 लाख। त्यस्तै गरिकन फाइनल प्राइस कति छ, फाइनल प्राइस पीटी भनेको तपाईले लेख्नु होला है फाइनल प्राइस भनेर रुपीज 14,58,000। रेट कति छ, डिप्रिसिएसन रेट भनेर लेख्नुस्। के लेख्नुस् अरे डिप्रिसिएसन रेट अथवा रेट अफ डिप्रिसिएसन कति छ 10% पर एनम, एनुअली घटेको छ 10% पर एनम। र टाइम हामीले निकाल्नु पर्नेछ कति समयपछि चाहिँ यति पैसा हुन्छ त, टाइम कति हुन्छ त्यो हामीले निकाल्नु पर्नेछ। सो रेट के छ 10% पर एनम भनेको इयरली छ हैन, भनेपछि टाइम पनि केमा आउँछ इयरमै आउँछ। तपाईलाई मन्थको जस्तो क्याल्कुलेसनहरु चाहिँ गर्न दिदैन है, त्यस्तो खालको टफ क्वेशन चाहिँ तपाईलाई यसबाट यो टपिकबाट आउँदैन भनौं न है त। अब फर्मुला लाउँ, गेट द फर्मुला पुट द भ्यालु गेट द एन्सर भने जस्तो वी नो, हामीलाई के थाहा छ त, वी नो कि price after depreciation is equal to initial price 1 minus rate by 100 को power t। so कति छ यो 14,58,000 equals to 20 लाख 1 माइनस रेट भनेको 10% 10/100 को पावर टाइम टी। निकालौँ अब एकदम सजिलो छ, कुनै गाह्रो छैन यसमा त हैन, एकदम सजिलो क्वेशन। कम्पाउन्ड इन्ट्रेस्टको कस्तो कस्तो गाह्रो क्वेशन त गरियो है। ल हेर्नुस्, यसलाई यसले डिवाइड गरौँ। ल म डिवाइड गर्दैछु है त। 14,58 1 2 3 टा 0 डिवाइडेड बाइ 2 1 2 3 4 5 6 टा 0 कति आउँछ 0.729 आयो इक्वल्स टु यो कति आउँछ 0 0 क्यान्सल भयो 1/10 भनेको 0.1। सो 1 माइनस 0.1 गर्ने भने 0. कति आयो त 9 आयो। 0.9 को पावर टी टाइम निकाल्नु पर्यो। सो टाइम निकाल्नु पर्यो भने अब हामीले के गर्छौं भन्दाखेरि इन्डिसेसको रुल हामीलाई थाहा छ। बेस त 0.9 यसको पावर टी। यहाँ पनि अब के गर्नु पर्यो बेस हामीले 0.9 बनाउनु पर्यो किनकि बेस इक्वल भयो भने पावर इक्वल हुन्छ। पावर इक्वल भयो भने न टी को भ्यालु आउँछ। त्यही भएर सुरुमा बेस इक्वल बनाऊ। त कसरी बनाउने बेस इक्वल 0.729 छ नि हो। त 0.9 को कति हो पावर 0.9 को पावर 1 त होइन। 0.9 को पावर 2 हुन्छ चेक गरौँ। 0.921 को पावर 2 हुँदैन। 0.9 को पावर 3 हुन्छ चेक गरौँ। यस 3 हुँदो रहेछ। यो ट्रायल नै गर्ने है चेक नै गर्ने हो। 0.9 को पावर 3 हुँदो रहेछ 0.729 यो भयो 0.9 को पावर टी। देयरफोर टाइम कति आयो हाम्रो टाइम आयो 3 इयर्स। त्यसो भए 3 वर्ष पछाडी चाहिँ त्यो जुन कार छ त्यो कारको दाम के हुने रहेछ त घटेर यति पुग्ने रहेछ। यदि तपाईलाई यो क्वेशनमा सोधेको थियो कि त्यो कारको दाम कति घट्यो व्हाट इज द डिप्रिसिएटेड अमाउन्ट भनेर भनेको भए दिस माइनस दिस गर्नुहुन्थ्यो। इनिशियल माइनस फाइनल कान्तमा। ल अब जाउँ नेक्स्ट क्वेशन क्वेशन नम्बर 2 मा के भनेको छ हेरौँ बुझौँ है त। द भ्यालु अफ एन आर्टिकल इज यति। एउटा सामान रहेछ कुनै त सामानको भ्यालु रहेछ यति। अब इनिशियल भ्यालु हो कि फाइनल भ्यालु हामीलाई थाहा छैन अहिलेसम्म भ्यालु भनेको छ। अब हेरौँ if it is depreciated by rupees 80 if it is depreciated by rupees 6,840 in 2 years final rate of depreciation। अब हेर्नु क्वेशनले के भनिरहेछ एकदम राम्रो खालको क्वेशन छ है तपाईहरुलाई।
एउटा कुनै पनि सामानको दाम यति रहेछ 36,000 र त्यो चाहिँ के भएछ 6,840 रुपैयाँले घटेछ। डिप्रिसिएटेड भनेको के हो घट्नु, त्यो चाहिँ घटेछ 6,840 रुपैयाँले। त्यसो भए यो के हो यो त इनिशियल प्राइस हो। सो तपाईले लेख्न सक्नुहुन्छ इनिशियल प्राइस भनेको 36,000 रहेछ हो। त्यस्तै डिप्रिसिएटेड अमाउन्ट भनेको चाहिँ त्यो रहेछ के रहेछ डिप्रिसिएटेड अमाउन्टलाई मैले के लेखे डी लेखे, त्यो भनेको चाहिँ 6,840 रहेछ। यहाँ रुपीस तपाईले लेख्नु होला है त। त्यस्तै गरिकन टाइम कति छ टाइम छ 2 इयर्स र निकाल्नु भनेको के छ रेट अफ डिप्रिसिएसन कति हुन्छ। सो रेट निकाल्नको लागि हामीलाई के चाहियो एउटा इनिशियल भ्यालु इनिशियल प्राइस, अर्को चाहियो फाइनल प्राइस। त्यसो भए न फाइनल प्राइस भनेको कति हुन्छ त हेर्नुस् त। इनिशियल प्राइस हो पिनट, सुरुको प्राइस हो भनेको एउटा बाइक थियो, त्यो बाइकलाई 1 लाख रुपैयाँ पर्यो, त्यो बाइक कति भयो त 20,000 रुपैयाँ त्यसको पैसा के गर्यो त घट्यो, 20,000 रुपैयाँ के भयो त्यसको पैसा घट्यो भने फाइनल प्राइस कति हुन्छ 80,000। सो फाइनल प्राइस भनेको के हो इनिशियल प्राइस माइनस डिप्रिसिएसन अमाउन्ट हो। सो इनिशियल प्राइस भनेको 36,000, यसमा मैले डिप्रिसिएसन घटाइदिए भने डिप्रिसिएटेड अमाउन्ट घटाइदिए भने हाम्रो कति आउँछ त फाइनल प्राइस आउँछ। आयो ल हेर्नुस्। सो पिनट भनेको कति छ 36,000 माइनस 6,840 त कति आउँछ रुपीज, यो इक्वल टु है त रुपीज हिसाब गरौँ 36,000 माइनस 6,840 गर्दाखेरि 29,160 आयो के फाइनल प्राइस, यो आयो फाइनल प्राइस है त। त्यसो भए अब हामीलाई रेट निकाल्नु भनेको छ, हामीलाई के थाहा छ भने एन्ड फाइनल प्राइस इक्वल्स टु इनिशियल प्राइस 1 माइनस रेट अफ डिप्रिसिएसन बाई 100 को पावर टी थाहा छ। त्यसो भए फाइनल प्राइस कति छ 29,160 इक्वल्स इनिशियल प्राइस कति छ 36,000 36,000 इन्टु 1 माइनस रेट बाई 100 को पावर टाइम कति छ 2 वर्ष। त्यसो भए अब हामीले टाइम पनि निकाल्न सक्छौँ है त। ल हेर्नुस् यसले यसलाई डिभाइड गर्नु पर्यो के हैन, यसलाई चाहिँ यसले डिभाइड गर्नु पर्यो किनकि यो यतातिर आएर के हुन्छ त डिभाइड हुन्छ। 29,160 डिभाइडेड बाई 36,000 गर्ने हो भने 0.81 इक्वल्स टु 1 माइनस r बाई 100 1 माइनस r बाई 100 को पावर 2। ल अब हेरौँ है त। यो स्क्वायरतिर आउँदा के हुन्छ स्क्वायर रुट। सो स्क्वायर रुट अफ 0.81 इक्वल्स 1 माइनस r बाई 100। 0.81 को कति हुन्छ स्क्वायर रुट 0.9, यस 0.9 हुन्छ 0.9 भयो। अनि यो प्लस 1 यतातिर आउँदा के हुन्छ -1 इक्वल्स टु माइनस r बाई 100 भयो। यहाँ माइनस कति भयो त यो माइनस 0.1 भयो। अनि यो 100 यतातिर आउँदाखेरि के हुन्छ इन्टु 100 इक्वल्स माइनस r भयो, माइनस माइनस क्यान्सिल, देयरफोर रेट अफ डिप्रिसिएसन भनेको कति आयो त 10% पर इयर आयो। यो भयो हाम्रो एन्सर ठीक छ। सो द रेट अफ डिप्रिसिएसन इज 10% पर इयर। अब हामी जाउँ नेक्स्ट क्वेसन। क्वेसन नम्बर हाम्रो यो कति थियो 3 थियो है। तपाईहरु स्क्रिनशट पनि गर्नु होला, म मिलाइदिन्छु। ल स्क्रिनशट तपाईहरुले यहाँ गर्न सक्नुहुन्छ है त। ल यो पनि भयो, यो पनि भयो। अब योमा जाउँ थर्ड क्वेसन, क्वेसन नम्बर 3। अब यहाँ यो त अघि भर्खर गरेको है प्रेजेन्ट प्राइस दिएकै छ। ल यो अघि भर्खर गरेको क्वेसन भयो। 3 नम्बर क्वेसन यो हैन, अर्को चाहिँ जाउँ। क्वेसन नम्बर 3 चाहिँ यो हो। ल हेरौँ के भनेको छ है त। द भ्यालु अफ एन आर्टिकल इज डिप्रिसिएटेड फ्रम 80 to 80 in 2 years। फाइन्ड द रेट अफ डिप्रिसिएसन। अब एउटा सामान रहेछ, त्यो सामानको दाम 1600 रुपैयाँ रहेछ र
फाइनल प्राइस कति रहेछ 1024 रुपियाँ रहेछ। इनिसियल प्राइस यति रहेछ र घटेर कति भएछ यति भएछ। कति वर्षमा 2 वर्षमा रेट निकाल्नु भनेको छ। सो हेर्नुस् इनिसियल प्राइस हामीलाई कति दिएको छ रुपीज 1600। त्यस्तै गरिकन फाइनल प्राइस कति दिएको छ हामीलाई रुपीज 1024। घटिसकेपछि यति भएछ र टाइम कति दिएको छ हामीलाई 2 वर्ष। निकाल्नु के भनेको छ रेट इक्वल्स टु वाट। त हामीलाई थाहा छ वी नो, हामीलाई के थाहा छ त फर्मुला थाहा छ हैन। सो फाइनल प्राइस भनेको इनिसियल प्राइस 1 माइनस रेट बाई 100 को पावर टी। सो फाइनल प्राइस कति छ फाइनल प्राइस छ 1024 इक्वल्स इनिशियल प्राइस छ 1600 1 माइनस आर बाई 100 को पावर टाइम भनेको छ 2 वर्ष। सो 1024 बाई 1600 गरौँ। यो 1600 यतातिर आउँदा डिभाइड हुन्छ नि त हैन। सो 1024 डिभाइडेड बाई 1600 गर्दाखेरि 0.64 छँदैछ यहाँ 1 माइनस आर बाई 100 को पावर 2। सो पावर 2 यता आउँदा स्क्वायर रुट हुन्छ। स्क्वायर रुट अफ 0.64 इक्वल्स टु 1 माइनस आर बाई 100 और 0.64 को कति हुन्छ 0.8। यस 0.8 हुन्छ। त्यसपछि यो प्लस 1 यतातिर आउँदा -1 इक्वल्स टु माइनस आर बाई 100। सो यहाँ कति आयो -0.2 अनि यो 100 यतातिर आएर के हुन्छ मल्टिप्लाई हुन्छ इक्वल्स टु माइनस आर माइनस माइनस क्यान्सिल। देयरफोर रेट भनेको कति आयो त 20% पर एनम। यो नै भयो हाम्रो एन्सर। यसरी हामीले एन्सर निकाल्न सक्छौं। एकदम सजिलो छ। यो डिप्रिसिएसनको त्यस्तो गाह्रो छैन। ल तपाईहरुले यो स्क्रिनशट गर्न सक्नुहुन्छ है त। अब जाउँ नेक्स्ट क्वेशन। क्वेशन नम्बर 3 थियो। क्वेशन नम्बर 4 मा जाउँ है त हामी। क्वेशन नम्बर 4 हेर्नुस् के भनेको छ क्वेशन बुझौँ है त। क्वेशन The mobile costing rupees 6000 is depreciated in 2 years at the rate of 30% per annum. What is the amount of depreciation? कति घट्यो एमाउन्ट चाहिँ निकाल्नु पर्नेछ है। फाइनल प्राइस निकाल्ने हैन कति दाम घट्यो त्यो चाहिँ निकाल्नु पर्नेछ। सो एउटा मोबाइललाई यति पर्दो रहेछ त्यो चाहिँ डिप्रिसिएसन भइरहेको छ। सो एउटा मोबाइललाई कति पर्दो रहेछ 6000 रुपैयाँ पर्दो रहेछ इनिशियल प्राइस। ठीक छ। त्यसै गरिकन त्यो के हुन्छ अरे डिप्रिसिएसन हुन्छ अरे कति वर्षसम्म 2 वर्षसम्म। कुन रेटमा हुन्छ अरे 30% पर एनम। सो रेट के छ त 30% पर एनम छ है। अब हामीले निकाल्नु पर्नेछ डिप्रिसिएसन एमाउन्ट। के निकाल्नु पर्नेछ डिप्रिसिएसन निकाल्नु पर्नेछ डी इक्वल्स टु वाट। सो डिप्रिसिएसन भनेको कति हुन्छ तपाईले निकाल्न सकिहाल्नुहुन्छ तर पहिला निकाल्नु पर्यो फाइनल प्राइस। इनिशियल प्राइस माइनस फाइनल प्राइस भनेकै घटेको दाम हो नि त। कति घट्यो त त्यो दाम निकाल्नु पर्ने छ के हामीले। सो पहिला फाइनल प्राइस त निकाल्नु पर्यो त। विन हो मैले यताबाट सोलुसन गरे। हामीलाई के थाहा छ भने फाइनल प्राइस भनेको इनिशियल प्राइस 1 माइनस रेट बाई 100 को पावर टी। सो फाइनल प्राइस निकाल्नु पहिला। इनिशियल प्राइस कति छ त 6000 छ। सो 6000 into 1 minus rate भनेको 30% टाइम भनेको 2 years। त्यही भएर 30 divided by 100 टाइम छ 2 वर्ष। सो डाइरेक्टली अब क्याल्कुलेसन गरौँ हामीले। यो 1 minus 30 divided by 100 भनेको कति हुन्छ 0.7 हुन्छ। 6000 into 0.7 को के आयो त यो स्क्वायर आयो। सो 6000 into 0.7 को स्क्वायर गर्ने भने रुपीस 2940 आयो। सो फाइनल प्राइस कति हुने रहेछ 2940 2940 इनिशियल प्राइस त्यो 6000 याद गर्नुस्। 6000 बाट डाइरेक्टली कति भयो त 2940 भयो 30% ले 2 वर्ष पछाडी। त्यसो भए डिप्रिसिएसन अमाउन्ट भनेको कति भयो डिप्रिसिएसन अमाउन्ट भनेको त इनिशियल प्राइस माइनस फाइनल प्राइस। सो इनिशियल प्राइस छ 6000 फाइनल प्राइस छ कति 2940। सो इनिशियल प्राइस माइनस फाइनल प्राइस भनेको कति भयो 6000 माइनस 2940 इक्वल्स रुपीस 3060। यो भयो हाम्रो एन्सर। तपाईले एन्सर लेख्दाखेरि के लेख्नु पर्यो
हेन्स द अमाउन्ट अफ डिप्रिसिएसन इज ₹3060। यसरी ल्याङ्ग्वेजको क्वेसनलाई ल्याङ्ग्वेजमा तपाईँहरूले एन्सर लेख्नुपर्ने हुन्छ। अब जाउँ नेक्स्ट क्वेसन, क्वेसन नम्बर 5 मा। क्वेसन नम्बर 5 ल हेर्नुहोस्, क्वेसन नम्बर 5 ले के भनिरहेछ त हामीले बुझौँ है त। अ फार्मर बॉट अ ट्र्याक्टर फर रुपीज कति 4 लाख and sold it after using some time at 10% depreciation rate per year. What is the cost of tractor after 2 years भनेर भनेको छ। सो एउटा फार्मर एउटा किसानले के गरेछ त, एउटा ट्र्याक्टर किनेछ कतिमा 4 लाखमा। त इनिशियल प्राइस कति रहेछ त्यसको 4 लाख रहेछ र त्यो किसानले त्यो चाहिँ जुन ट्र्याक्टर छ त्यसलाई केही समय युज गरेछ हैन, केही समय युज गरेर त्यसलाई बेचिदिएछ। कुन रेटमा? डिप्रिसिएसन रेट 10% पर इयर, पर एनम पर इयर एउटा कुरै एउटै हो। त 2 वर्ष पछाडि, 2 वर्ष भनेको टाइम भनेको 2 इयर्स, 2 वर्ष पछाडि त्यो ट्र्याक्टरको दाम कति पर्ने रहेछ त, फाइनल प्राइस कति हुन्छ भनेको फाइनल प्राइस पिटी भनेको कति हुन्छ निकाल्नु पर्यो। निकालौँ। हामीलाई के थाहा छ भने वी नो कि फाइनल प्राइस इक्वल्स टु इनिशियल प्राइस 1 माइनस, किनकि डिप्रिसिएसन घट्छ, माइनस बाई आर बाई 100 को पावर टाइम। त्यसो भए इनिशियल प्राइस कति छ त 4 लाख, 1 माइनस रेट कति छ 10%, 10/100 टाइम कति छ 2 वर्ष, सो 2 कति आउँछ 4 लाख इन्टु यो भनेको 0 क्यान्सल भइहाल्यो, 1/10 भनेको 0.1, सो 0.9 को स्क्वायर आयो 0.81 भयो। त हेरौँ कति आउँदो रहेछ, 4 1 2 3 4 5 इन्टु 0.9 को स्क्वायर गर्दाखेरि ₹3,24,000। ल त्यो ट्र्याक्टरको दाम कति पर्दो रहेछ त 2 वर्ष पछाडि 4 लाखमा उसले किनेको ट्र्याक्टर, 2 वर्ष पछाडि त्यो ट्र्याक्टरको दाम पर्ने रहेछ 3,24,000 रुपैयाँ। कति अरे 3,24,000 रुपैयाँ चाहिँ त्यो ट्र्याक्टरको दाम पर्ने रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्ने भयो। अब जाउँ नेक्स्ट क्वेसनमा। क्वेसन नम्बर यो कति हो 5। अब जाउँ 6 नम्बरको क्वेसन। ल हेरौँ के भनेको छ क्वेसनमा। The computed depreciation on a car, the compound depreciation on a car is written off at 5% every year. एउटा कार रहेछ, त्यो कार चाहिँ कति प्रतिशतले घट्ने रहेछ डिप्रिसिएसन हुने रहेछ त 5% ले। रेट के भनेको छ 5% पर एनम दिएको छ सुरुमै। ठीक छ, हेरौँ। इफ इट्स भ्यालु एट द एन्ड अफ 2 इयर्स, 2 वर्ष पछाडि त्यसको भ्यालु कति भएछ अरे यति भएछ भने व्हाट वाज द ओरिजिनल कस्ट। सो 2 वर्ष पछि त्यसको भ्यालु कति भयो यति भयो। सो यो के हो, यो हो फाइनल प्राइस। हामीलाई ओरिजिनल कस्ट निकाल्नु भनेको छ, त्यही भएर यहाँ दिएको छ हामीलाई फाइनल प्राइस 12,50,000 र इनिशियल प्राइस कति हुन्छ त्यो हामीले निकाल्नु पर्ने छ। त के छ र यो पनि त्यही त हो। फाइनल प्राइस भनेको के हो त इनिशियल प्राइस 1 माइनस आर बाई 100 को पावर टी, किनकि डिप्रिसिएसनमा यहाँ माइनस हुन्छ घट्छ। ल सो फाइनल प्राइस कति छ त 12,50,000 इक्वल्स टु इनिशियल प्राइस 1 माइनस रेट कति छ अरे 5% टाइम्स 2 इयर्स, सो 5/100 यसको पावर 2। त कति आउँछ हेर्दै जाउँ है त 12,50,000 इक्वल्स टु पी नट। यसलाई क्यालकुलेसन गर्ने भने कति आउँछ ल हेरौँ है त 1 माइनस 5/100 यसको पावर 2 गर्दाखेरि 0.9025 आयो। कति आयो 0.9025 आयो। अब त डाइरेक्टली हामीले निकाल्न सक्यौँ त इनिशियल प्राइस। ओरिजिनल कस्ट अथवा इनिशियल प्राइस कति पर्यो 12,50,000 डिवाइडेड बाई 0.9025। यो त के हुन्छ डिवाइड हुन्छ, सो कति आउँछ 13,85,041 रुपैयाँ
55 पैसा त यति पर्ने रहेछ। त्यो कारलाई सुरुमा यति पर्ने रहेछ र 5% डिप्रिसिएसन रेटले 2 वर्षपछि त्यो कारको दाम चाहिँ 12,50,000 हुन आउने रहेछ भन्ने कुरा हामीले यहाँबाट बुझ्यौँ। अब हामीसँग अर्को नेक्स्ट क्वेसन, आजको हाम्रो यो लास्ट क्वेसन रहेको छ र सबैभन्दा इम्पोर्टेन्ट क्वेसन पनि रहेको छ। तपाईहरुलाई मनी एक्सचेन्जमा पनि यो कुराले अलिकति केही कुराहरू बुझाउँछ। सो यहाँ छ डिभ्यालुएसनको कुरा। के को कुरा छ अरे? डिभ्यालुएसनको कुरा। के को? डलरको। अब हेरौँ के हो खासमा क्वेसनले भनिरहेछ कि आफ्टर द कन्टिन्युड डिभ्यालुएसन अफ द युएस डलर भनेको युएस डलरको के भयो अरे? डिभ्यालुएसन भयो। डिभ्यालुएसन भनेको के हो त्यो हामीले बुझ्नु पर्यो। जस्तो 1 युएस डलरलाई हामीले मानिलियौँ सुरुमा 100 रुपैयाँमा किन्थ्यौँ अरे। 1 रुपैयाँको तपाईसँग 1 रुपैयाँको डलर थियो अमेरिकन डलर, मैले 100 रुपैयाँ दिएँ भने तपाईँले मलाई 1 डलर दिनुहुन्थ्यो। अब के भयो? यो डिभ्यालुएसन भयो। डिभ्यालुएसन भनेको के हो? डी भनेको घट्नु, भ्यालुएसन घट्नु, यसको भ्यालुएसन घट्यो। अब भ्यालुएसन घटेर अब 1 डलरलाई कति पर्यो? सस्तोमा आउन थाल्यो। अब मानिलियौँ 90 रुपैयाँ पर्यो। के भयो? डिभ्यालुएसन भयो। घट्नु भनेको के हो? डिभ्यालुएसन भयो। यो जुन डलर छ यो डलरको पर्चेजिङ पावर घट्यो, यसको शक्ति घट्यो, यसको पावर घट्यो, यसले किन्न सक्ने सामान घट्यो। कुरा बुझ्नुभयो? त्यो भनेको हो डिभ्यालुएसन। सो डिभ्यालुएसन र डिप्रिसिएसनमा अलिकति केही कुरा रिलेट छ किनकि डिप्रिसिएसन भनेको पनि घट्नु हो, डिभ्यालुएसन भनेको पनि घट्नु हो। कुरा बुझ्नुभयो? ल अब हेरौँ यहाँ के भएछ त? अमेरिकन डलर डिभ्यालुएसन भएछ। कति समयसम्मको लागि? 2 वर्षको लागि। कुन दरले? कुन रेटले? 5% पर इयरले। ठीक छ। सो यहाँ हामीलाई के दिएको छ भन्दाखेरि आफ्टर द कन्टिन्युड डिभ्यालुएसन अफ युएस डलर फर 2 इयर्स एट 5% पर इयर युएस डलर 1 युएस डलर भनेको 100 भएछ प्रेजेन्टमा। कति भएछ अरे? अहिले चाहिँ आएर 100 भएछ। What was the US dollar 1 is equal to NP before 2 years? 2 वर्ष पछाडि आएर 1 US डलर हामीलाई किन्नको लागि 100 रुपैयाँ पर्यो अरे। त 2 वर्ष अगाडि चाहिँ कति पर्थ्यो भनेर भनेको छ। डिभ्यालुएसन भएर 100 रुपैयाँ पर्यो। 2 वर्ष अगाडि चाहिँ कति पर्थ्यो हामीले निकाल्नु पर्नेछ। सो यो के हो? 100 रुपैयाँ भनेको यो भनेको त फाइनल कुरा भयो, फाइनल प्राइस भयो, हो कि हैन? त्यही भएर तपाईले लेख्न सक्नुहुन्छ कि फाइनल प्राइस भनेको कति छ? ₹100। यो 1 डलर हो नि त। सो फाइनल प्राइस भनेको ₹100 1 डलरको है त। त्यस्तै गरिकन रेट कति रहेछ त हाम्रो? रेट भनेको 5% पर इयर। यो रेटले घटिरहेको रहेछ। यो दरले चाहिँ डिभ्यालुएसन भइरहेको रहेछ र समय कतिको लागि हो? 2 वर्षको लागि हो। हामीलाई निकाल्नु पर्ने के छ? 2 वर्ष अगाडि त्यसको भ्यालु कति थियो? व्हाट वाज द युएस डलर इक्वल टु नेपाली रुपीस भनेर भनेको छ। सो इनिशियली चाहिँ कति थियो त्यो हामीलाई निकाल्नु पर्ने छ। त्यसो भए के छ? पुट द फर्मुला, गेट द एन्सर। सक्यो। त हेर्नुस् फाइनल प्राइस भनेको इनिशियल प्राइस 1 माइनस रेट बाई 100 को पावर टी। किन माइनस? किनकि घटेको छ, घटेको कारणले माइनस। यही कुरा पपुलेसन ग्रोथमा के हुन्छ? प्लस हुन्छ। डिप्रिसिएसनमा माइनस हुन्छ। कम्पाउन्ड इन्ट्रेस्टमा प्लस हुन्छ किनकि बढ्दै जाने हो हैन? ल त फाइनल प्राइस छ हाम्रो 100। इनिशियल प्राइस कति भयो त? पी नट निकाल्नु पर्ने भयो। 1 माइनस रेट छ 5% टाइम छ 2 इयर्स। सो 5/100 टाइम भयो 2 इयर्स। सो 100 इक्वल्स पी नट। अब यो क्याल्कुलेसन गरौँ कति आउँछ त? 1 माइनस 5/100 को पावर 2 कति हुन्छ? 0.9025। 0.9025 हुने भयो। त्यसो भए अब यो 100 लाई 0.9025 ले के गरौँ? डिभाइड गरौँ। डिभाइडेड बाइ 0.9025 गर्दाखेरि कति आउने रहेछ? 110.8। सो 2 वर्ष अगाडि बिफोर 2 इयर्स 1 युएस डलर भनेको कति हुने रहेछ त? ₹110 110.8 रुपीस हुने रहेछ। तर 2 वर्ष पछाडि त्यसको भ्यालु घटेर डिभ्यालुएसन भएर त्यसको पर्चेजिङ पावर घटेर त्यसको शक्ति घटेर चाहिँ
100 रुपैयाँमा आएछ। कुरा बुझ्नुभयो? यसरी तपाईहरुले यो प्रब्लमलाई सल्भ गर्नु पर्यो। त यो सँगसँगै हाम्रो जुन कम्पाउन्ड डिप्रिसिएसनको बेसिक क्वेशन्सहरु हामीले सकिसकेका छौं र यो पछि हामी पपुलेसन ग्रोथको अर्को भिडियो लिएर आउने छौं। त्यो भिडियो पनि हेर्नु होला र यस टपिकबाट आउने सबै क्वेशन्सहरु तपाईले राम्रोसँग त्यसपछि सल्भ गर्न सक्नुहुन्छ। कुनै चिन्ता लिनु पर्दैन। र तपाईहरुलाई यदि कहीँ केही कन्फ्युजन भयो भने तपाईहरुले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुल त छँदै छ, जहाँ हामीले क्लास नर्सरी देखि मास्टरसम्म हरेक सब्जेक्ट को ओल्ड क्वेशन, मोडल क्वेशन, कन्सेप्ट बेस्ड क्वेशन, च्याप्टर वाइज क्वेशन सबै हालेका छौं। 27,000 भन्दा पनि धेरै भिडियोहरु छ। सो तपाईले त्यो भिडियोहरु हेर्न सक्नुहुन्छ, आफ्नो नलेज बढाउन सक्नुहुन्छ। युट्युबमा जाने क्लास 10 म्याथ नेपाल अनलाइन स्कुल, क्लास 10 साइन्स नेपाल अनलाइन स्कुल, क्लास 10 इंग्लिश नेपाल अनलाइन स्कुल, यसरी तपाईले सर्च गर्नुभयो भने तपाईले खोजेको चीजहरु भेटाउनुहुन्छ र त्यहाँबाट तपाईहरुले मजाले अध्ययन गर्न सक्नुहुन्छ र आफ्नो एक्जाम राम्रो गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन अहिले हामी यो दशैं तिहार पछि चाहिँ एसई को बृहत रूपमा ट्युसन क्लासहरु पनि लिँदै छौं। यदि तपाईहरुलाई आफ्नो अब आउने जुन चैतमा एसई राम्रो गर्नु छ, ए+ ग्रेड ल्याउनु छ, 4 जीपी ल्याउनु छ, अहिलेसम्म तपाईले केही पढ्नु भएको छैन, केही आएको छैन, स्कुल गएको छैन, चिन्ता नलिनुहोस्। दशैं तिहार पछि हामीले क्लास गर्दै छौं। सो यही व्हाइट बोर्डमा हामी तपाईहरुलाई राम्रोसँग पढाउँछौं, राम्रोसँग अध्ययन गराउँछौं। सो त्यसको लागि तपाईहरुले हामीसँग चाहिँ सम्पर्क बनाइराख्नु होला। एउटा नम्बर तपाईहरुले आफ्नो मोबाइलहरुमा चाहिँ सेभै गरेर राख्नु है त। नेपाल अनलाइन स्कुल भनेर सेभ गरेर राख्नु 9849595895 हो। यो नम्बरको भाइबर, व्हाट्सएप र टेलिग्राममा तपाईहरुले हामीलाई मेसेज गर्न सक्नुहुन्छ। कति बेला त त्यति बेला पनि मेसेज गर्नु होला जति बेला तपाई क्लास लिन चाहनुहुन्छ भनेको दशैं तिहार पछि। र तपाईले यो नम्बरमा मिस कल पनि गर्न सक्नुहुन्छ। त्यतिखेर कल गरेर पनि बुझ्न सक्नुहुन्छ। अब अहिले त टाइम भएको छैन, अहिले त भर्खर हाम्रो के हुँदैछ, भदौ हुँदैछ। तपाईले तिहार पछाडी चाहिँ हाम्रो क्लास हुन्छ, त्यति बेला चाहिँ कन्ट्याक्ट गर्नु होला है त। ल सो आजको लागि म यति नै गर्दैछु। फेरि पनि हामी यस्तै भिडियोहरु लिएर आउने नै छौं। तपाईहरुले के गर्नु पर्यो, हाम्रो युट्युबको जुन च्यानल छ नेपाल अनलाइन स्कुल, त्यहाँ भएका भिडियोहरुलाई शेयर गरेर धेरै भन्दा धेरै विद्यार्थीहरु समक्ष पुर्याइदिनु पर्यो। हामीले दिएको इन्फर्मेसनहरु हेर्दै गर्नु पर्यो। युट्युबमा मात्रै होइन, फेसबुक, टिकटक, भाइबर, व्हाट्सएप, इन्स्टाग्राम सबमा हाम्रो नेपाल अनलाइन स्कुल भन्ने च्यानलहरु छ, एकाउन्टहरु छ। ती एकाउन्टहरुलाई तपाईहरुले फलो गर्नु पर्यो। त्यहाँ भएका नलेजहरु हेर्नु पर्यो, त्यहाँ भएका इन्फर्मेसनहरु हेर्नु पर्यो। हामी यसरी नै लाइभ क्लासमा आउँदै गर्छौं, तपाईहरुलाई पढाउँदै गर्छौं र तपाईहरुले चाहिँ ध्यान दिएर पढ्नु चाहिँ पर्यो। मेन कुरा त्यो र शेयर चाहिँ तपाईहरुले गर्नु होला। लाइक सब्स्क्राइब गर्नु नगर्नु म के भन्दिन, तर शेयर चाहिँ गर्नु पर्यो। नेपालमा भएका, नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीका कुना कन्दरामा पढ्न चाहेर पनि पैसाको कमी भएर, धन माताको कमी भएर चाहिँ पढ्न नपाएका विद्यार्थीहरुले पढ्न पाउनु पर्यो। तपाईले त्यही भएर शेयर चाहिँ धेरै भन्दा धेरै शेयर गर्नु पर्यो। त्यस्ता विद्यार्थीहरु समक्ष हाम्रो भिडियोहरु पुर्याइदिनु पर्यो, जसले गर्दाखेरि उनीहरुको भविष्य पनि एकदम सुनिश्चित हुन्छ। सो यति भन्दै म आज बिदा लिन चाहन्छु। हस्त धेरै धेरै धन्यवाद।